मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। हमके ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए हमारा घर जगह जमीन है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 9:15 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 8औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, बसपरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित वडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्नेछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। हामी आजको कार्यक्रममा सर्लाहीको चन्द्रनगर गाउँपालिका वडा नम्बर 4 पोखरियाका स्थानीय मुसहर समुदायको अवस्थाका बारेमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा हामी पोखरियामा स्थानीय मुसहरहरूको अवस्था के कस्तो छ भनेर बुझ्नेतर्फ लाग्दैछौँ। हामीले स्थानीय मुसहर अगुवा श्यामबाबु माझीलाई त्यहाँका मुसहर समुदायको अवस्था बारेमा सोधेका छौँ। यहाँको मुसहर समुदायको अवस्था चाहिँ दयनीय छ। अब दयनीय अवस्था भन्दाले अब आफ्नो चाहिँ पेसा त किसानी हो, तर आफ्नो किसानी पेसा हुँदै पनि उनीहरूको साथमा जमिन नभएको कारणले अन्त मजदुरी जला गरेर आफ्नो दुई छाक आफ्नो काट्छ र यो अरू त्यो ज्याला नभेटेको खण्डमा अब हाम्रो यहाँको मुसहरहरूले अब गाउँै छोडेर चिम्नी भाटामा गएर सारा परिवारै सहित गएर त्यहाँ बसेर 6 महिना 7 महिना बिताउँछ। अब यहाँ चाहिँ उनीहरूको बच्चाहरूलाई पनि स्कुलमा अब पहुँच अब भएको हो। अब कसरी हुन्छ? अब उनीहरूले चिम्नीमा गएर त्यहाँ अब बच्चा सहित जान्छ। अब यहाँ घर खाली हुन्छ। अब स्कुल पनि अब कसरी पठाउने? चिम्नी भाटामा उसलाई के अरे बालश्रम पनि हुन्छ। जो मैले चाहिँ जानेको र बुझेको के हो भने मैले के बागमती नगरपालिकामा पनि हेरेँ, त्यहाँ भरत छापा के अरे मेयर रहेछ। त्यहाँको चाहिँ लगभग म त्यहाँको मिटिङमा गएको थिएँ। त्यहाँको मिटिङमा लगभग त्यहाँको त्यो बरथुवा नगरपालिका गाउँ के अरे नगरपालिकाको सबै दलितहरूलाई त्यहाँ यो भूमिहीन के अरे सम्बन्धमा सबैलाई फर्म बुझाएर तिनीहरूले जग्गा छुट्याएर नाममा पनि दर्ता गराएर उनीहरूको वासस्थान पनि दिएको छ। अब हाम्रो चाहिँ हेर्नु के अरे लालबन्दी नगरपालिका, ईश्वरपुर नगरपालिका, हरियौन नगरपालिका,
हाम्रो बृहत्तवा नगरपालिका, यो 4वटा नगरपालिका हाम्रो सर्लाही जिल्लामा अलि उत्तर बेल्टमा पर्छ। त्यो बेल्टको त्यो मेयरहरू अलि बुझ्ने र आफ्नो जनताको अधिकार दिलाने के अरे प्रयासमा उनीहरू अग्रसर छ। अब त्यो ईश्वरपुर नगरपालिकामा मैले हेर्दाखेरि ईश्वरपुर नगरपालिकामा पनि के अरे सबैको भयो, त्यो भूमिहीन फर्म सबैले बुझाएर त्यसको केन्द्रमा पनि गयो। तर हामी यहाँ चन्दननगर गाउँपालिकामा आउँदा के अरे चन्दननगर गाउँपालिकाको अध्यक्षलाई मैले पटक पटक भने हाम्रो भूमिहीन सम्पत्ति जुन भूमि सुधार मन्त्रालय कुन मन्त्री भन्छ त्यसको नाम मैले बिर्सेँ, त्यो मन्त्रीले त्यहाँ भूमि आयोग गठन गरेर त्यहाँ कार्यान्वयन अब हाम्रै गाउँ वडाबाट हुन्छ भनेर त्यसले पठाएछ। अब हाम्रो चन्दननगर गाउँपालिकाको वडा अध्यक्षलाई के अरे मेयरलाई बारम्बार भन्दै हामी ज्ञापन पत्र पनि दिएको छौँ। तर हाम्रो यो मागहरूमा केही सुनवाई नगरेर बिचमा लकडाउन पनि भयो। त्यो लकडाउनको के अरे समस्या देखाएर अहिले हुँदैन। यस्तो गर्दा गर्दा पनि त्यो के अरे समय पनि बित्यो, सरकार पनि चेन्ज भयो, फेरि सरकारले अर्को गठन गरियो। त्यो गठन गरिसकेपछि अहिलेसम्म हामीहरू अब के अरे गाउँपालिकामा गएर त्यो अब आन्दोलन गरौँ कि हाम्रो मागहरू के छ, त्यो के अरे मेयर त्यहाँको सरकार हो, त्यो सरकारलाई के अरे कसरी हामी यो के अरे ज्ञापन पत्र दिएर मेरो ज्ञापन पत्रको यो जनताहरूको सबैको नाम डाटा सङ्कलन गरेर हाम्रो चाहिँ त्यहाँ केन्द्र अथवा प्रदेशमा पुगाएर हाम्रो समस्याको हल होस्। हामी बारम्बार भन्दा पनि त्यो मेयरले अटेर यो मुसलहरूको छैन र मुसलहरूलाई त्यो वास्तै नगरेर हामीहरूले अहिले उसले अब के भन्छ कि ओलझेलमा पारेर अहिलेसम्म हामीहरूलाई राखेछ। हामीले भर्खरै सुन्यौं पोखरिया गाउँका श्यामबाबु माझी अर्थात् त्यहाँका मुसहर अगुवाका कुरा। यो समयका लागि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँसँगै हामीले पोखरियाका मुसहरहरूको अवस्था र उनीहरूको अवस्था उकास्नका लागि त्यहाँका जनप्रतिनिधिले गरिरहेका प्रयासका विषयमा वडा नम्बर 4 का वडा अध्यक्ष जगदीश शाह तेलीसँग पनि कुराकानी गरेका छौँ। एकैछिन सुनौ उहाँसँग गरिएको यो कुराकानी। हाम्रो मुसहर बस्तीमा त सञ्चालन केही पनि भएको छैन अहिलेसम्म। जो एनजिओले दिन्छ गाउँपालिकाले त यहाँ मुसहर बस्तीमा केही उपलब्धि गराएको छैन, केही सामान दिँदैन, केही बिजनेस व्यापार गर्नलाई पैसा पनि र केही सामान पनि त्यो सबको दिँदैन। यहाँ त बजेटै भन्छ गाउँपालिकामा छैन रे, के कहाँ छ भने मलाई त थाहा छैन। मेरो वार्डमा त छैन, तर मेरो वार्डमा सिफारिसको लागि, जन्म दर्ताको लागि, नागरिकताको लागि जहिले पनि आउँछ, म सदा फ्रीमा त्यसको सिफारिस मैले गर्छु। अनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू पनि छ होइन, विशेष गरी अलि गरिबहरूलाई यो काममा लगाएर पैसा दिने कुराहरू छ। यसमा चाहिँ कतिको फर्महरू आउँछ महिलाहरूको, दलितहरूको? म त्यो प्रधानमन्त्री रोजगारमा जो आउँछ नि, त म दलित बस्तीको महिला पुरुष सबैलाई खटाउँछु। त्यो घरमा कृषि बाटो र गाउँघरको बाटो सबैमा लगेर त्यो कमाएर त्यसको जो जला हुन्छ, जो बैंकद्वारा म त्यो सबको पैसा मैले वितरण गराउँछु। त्यसमा मुसहर महिलाले सहभागिता भएको? मुसहर महिलाले सहभागी हुन्छ, त्यसमा रहन्छ त्यसमा। अनि यो यहाँ भूमिहीन जुन दलितहरू मुसहरहरू छ उहाँहरूको लागि चाहिँ गाउँपालिकाले अथवा वडा कार्यालयले केही पहल गरेको छ कि? केही पहल गरेको छैन। त्यो भूमि छैन। एउटा त दलितको घर त्यो मेन रोडमा परेको छ, किसुनी पासमानको, र त्यसको 2 धुर जमिन गाउँपालिकाले व्यवस्था गरेको छैन अहिलेसम्म। त्यो कारणले मेरो गाउँको बाटो पनि बन्न सकेको छैन। त्यो पोखरिया चन्दननगर गाउँपालिका वार्ड नम्बर 4 पोखरियामा गाउँ पनि त्यो रोड पनि बन्द भएको छ। त्यही कारणले एउटा मुसहर किसुनी पासमा नाम भने छ, त्यसको घर त्यसै रोडैमा छ। त्यसको केही आजसम्म यो 5 वर्ष बित्न लागेको, तर त्यसको केही व्यवस्था गरेको छैन गाउँपालिकाले अहिलेसम्म।
सर्लाही जिल्लामा सबभन्दा धेरै आन्तरिक आय स्रोत भएको यो चन्द्रनगर गाउँपालिकाको ठुला ठुला पोखरीहरू पनि भाडामा लगाएर होइन करोडौँ रुपियाँ आम्दानी हुन्छ। त्यो आम्दानी चाहिँ दलितहरूको महिलाहरूको चाहिँ सशक्तिकरणमा खर्च गरेको छ कि छैन जस्तो लाग्छ। छैन। त्यो पोखरीको र त्यो नाला जहाँबाट पनि पैसा आउँछ भने पोखरी नारी मन छ नि त्यससम्मको पैसा के कहाँ जान्छ ऊ त्यसको त्यो दलितमा खर्च हुँदैन। त्यो दलितमा केही त्यो सबको व्यवस्था छैन, केही हुँदैन त्यसको। हौसला राखौं सङ्कटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। हामी मुसहर महिलाहरू तथा मुसहर समुदायको अवस्थाबारे बुझ्न जाँदा स्थानीय आधारभूत स्वास्थ्य केन्द्र पोखरियामा पनि पुगेका छौँ। हामीले पोखरिया आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज पङ्कज ठाकुरलाई हामीले त्यहाँको आधारभूत स्वास्थ्य केन्द्रमा मुसहर समुदायहरू सेवा लिन कतिको आउँछन्, आधारभूत स्वास्थ्य केन्द्रको अवस्था के छ लगायत विषयमा जिज्ञासा राखेका छौँ। सुनौ पङ्कज ठाकुरसँग हामीले गरेको यो कुराकानी। तपाईँको यहाँ वार्ड नम्बर 4 मा सबभन्दा स्वास्थ्य चौकी पनि तपाईँको जुन ठाउँमा छ त्यो छ गरिब बस्तीको ठाउँ। यहाँ लगभग प्रत्येक दिन 30 देखि 40 वटा बिरामी चाहिँ आउँछ। अनि यो बाहिर औषधिको लिस्टहरू टाँगेको छ, त्यसमा 35 थरी औषधिहरू छ भनेर निःशुल्क दिने भनेको छ। अनि यहाँ कति थरी औषधि चाहिँ अहिले उपलब्ध छ? यहाँ चाहिँ के छ भने 35 थरीको जुन नेपाल सरकारबाट जुन लिस्ट छ जुन त्यो चाहिँ छ। त्यो बाहेक भन्दा तपाईँको एउटा दुईटा चाहिँ गाउँपालिकाबाट पनि दिइरहेको छ। जस्तै कि एजिथ्रोमाइसिन ट्याब्लेट त्यो चाहिँ नेपाल सरकारको लिस्टमा छैन, तर गाउँपालिकाबाट अहिले एजिथ्रोमाइसिन 250 mg 500 mg त्यो पनि दिइरहेको छ। अनि यहाँ 35 थरी मध्ये सबै उपलब्ध छ त तपाईँकोमा? अहिले चाहिँ अलि सर्टेज छ, तर औषधि चाहिँ छ। 35 थरी भन्दा पनि तपाईँको यहाँ अहिले 20-25 थरीको औषधि छ। ती बाँकी औषधि चाहिँ किन उपलब्ध? किनभने यहाँ त अब सबै यो त गरिबहरू दलितहरू बसोबास गर्ने ठाउँ छ होइन। तराईमा उहाँहरूसँग आय स्रोत पनि कम भएको हुनाले उहाँहरूकै सेवाको लागि भनेर गरेको त्यो औषधि नहुँदा उहाँहरूलाई त गाह्रो हुन्छ नि। यहाँ चाहिँ के छ भने सर तपाईँलाई यहाँ बिरामी आएपछि उहाँहरूले भन्नुहुन्छ हामीलाई कफ सिरप चाहियो। जस्तै भयो तपाईँलाई बी कम्प्लेक्समा सिरपहरू चाहियो, बच्चाको जुन ड्रप हुन्छ त्यो पनि चाहियो। तर यहाँ चाहिँ के छ ड्रपहरू सिरपहरू छैन, आउँदा पनि अहिलेसम्म आएको छैन। त्यो नेपाल सरकारको लिस्टमा पनि छैन।
त्यो चाहिँ किन्नु भने पनि प्राइभेटबाट किन्दा मात्रै हुन्छ, तर यहाँ चाहिँ छैन। त्यो हामीले कहाँबाट उपलब्ध गराउनु त्यस्तो त्यो छैन। ती भएको पनि यहाँ उपलब्ध चाहिँ भएको पनि लिस्टमा भएको पनि छैन होइन। अहिले चाहिँ हामीले अस्ति भर्खर औषधि माग गरेको थियो, लिस्टमा भएको औषधि छ अहिले 35 थरी छ। अनि हाम्रो जस्तै यो अब कतिजना कर्मचारी हुनुहुन्छ यहाँ चाहिँ हामी जम्मा 3वटा कर्मचारी हो। त्यसमध्ये एउटा कास, एउटा अनमी अनि एउटा अहेब। यो आधारभूत स्वास्थ्य सेवा केन्द्र हो। आधारभूत स्वास्थ्य सेवा केन्द्र भर्खर तपाईँलाई स्टार्ट भएको छ। नेपाल सरकारको पनि दरबन्दीमा 3वटा कर्मचारी मात्रै छ। हाम्रो महिला अगुवाहरूले अरूसँग बुझ्दाखेरि चाहिँ अब कहिलेकाहीँ प्रायः अब यहाँ कार्यालय सहायकले पनि औषधिहरू दिइरहेको हुन्छ भन्ने कुराहरू छ, के छ यसमा? यस्तो छ त्यस्तो छैन। यहाँ चाहिँ कार्यालय सहयोगको काम जुन छ, अफिस खोल्ने बन्द गर्ने त्यो चाहिँ मात्रै हो। त्योभन्दा बढी कार्यालय सहयोग अलि हेल्प गर्छ, त्यही हो, त्योभन्दा बढी। भर्खरै कार्यक्रममा समय उपलब्ध गराउनुभयो चन्द्रनगर गाउँपालिका वडा नम्बर 4 पोखरियामा रहेको आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज पङ्कज ठाकुरले। ठाकुरप्रति पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा अब हामी महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। हामीसँग चन्द्रनगर गाउँपालिकाका मुसहर समुदायले पटक पटक आफूहरूले गाउँपालिकाबाट आश्वासन पाएर पनि जग्गा धनीलाल पूर्जा नपाएको गुनासो गरेका छन्। हामीले आजको यो कार्यक्रमको बसाइमा चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोसँग भेट गरेर किन मुसहर समुदायहरूलाई गाउँपालिकाले आश्वासन मात्रै दिएको हो, लाल पूर्जा किन नदिएको भनेर जिज्ञासा राखेका छौँ। होइन, त्यो चन्द्र गाउँपालिकामा आज केही दिन अगाडि उहाँले दिनुभएको थियो, तर के छ त्यसका लागि हाम्रो त आयोग मन्त्रालयबाट आयोगले बन्द भएछ, अब लागू भए छैन। त्यस कारणले हाम्रो त्यो कार्यक्रम अहिले चलिरहेको छैन। तर मुसहर उत्थानको लागि हाम्रो चन्द्र गाउँपालिका केही न केही कार्यक्रम राखेछ। जसरी हुन्छ कि जसरी हाम्रो बङ्गुर पालनमा पनि केही न केही पैसा लगानी गरेको छु, हामीहरू दिइराखेको छु। यसको लागि पनि हाम्रो 6 नम्बर वार्डमा 7 नम्बर वार्डमा हामीहरू केही पैसा हाम्रो सरकार गाउँपालिकाबाट दिएछु। त्यसकारण मुसहरको लागि लागेछ। तर के छ, हाम्रो समाजमा अलिकति यो हुन्छ चेतनाको कमी छ। चेतनाको कारणले त्यो अप्ठ्यारो भइरहेछ। अहिले पनि हेर्नुहोस्, जति पनि मुसहर समुदाय छ अब अहिले पनि गएर विदेश पन्जाब जाने, अहिले पनि चिम्नी भट्टामा जति सम्झाउँदाखेरि तपाईँ यही बस्नुहोस्, घरैमा बस्नुहोस्। हाम्रो जनता आवासबाट यही वार्ड नम्बर 6 मा छ, सबै मुसहरको घर तपाईँको हाम्रो गाउँपालिका अब यो प्रदेशबाट बनिरहेछ। त्यस्तो भइरहेछ, नगर्ने कुरा छैन। तर अहिले मानसिकता एउटा हुन्छ, मानसिकता चेन्ज भए छैन, त्यस कारण अप्ठ्यारो छ। हाम्रो 6 नम्बरमा बस्दा दलित छ, त हाम्रो दलित विद्यालय एउटा छुट्टै भनेर विद्यालय पनि छ एउटा, त्यहाँ पनि हाम्रो गाउँपालिकाबाट अहिले भवन सभन अलिकति कम्ती थियो, कम्पाउन्ड वाल भवन सभन हामीहरू बनाइसकेछु। त्यसकारण चन्द्रनगर गाउँपालिका दलित, खास गरेर दलितमा मुसहर आउँछ, मुसहरको लागि गइरहेछ। तर जुन चेतनाको कारण अलिकति अप्ठ्यारो छ, त्यसको लागि पनि हामीहरू गाउँपालिकाबाट छुट्टै उनीहरूको जातिमा गएर बोलाएर, अहिले त हुँदैन, किन अहिले सबै बाहिर कमाउन गइसकेछ, गाउँपालिकामा एउटा पनि भेटाउँदैन, त्यो अप्ठ्यारो अलिकति छ। अब यो मुख्यतः यहाँले भनेको समस्या अब अलिकति हामीले कुरै गर्दाखेरि ठ्याक्कै समस्याको रूपमा मुसहर समुदाय अलिकति मदिरामा पनि धेरै डुबेको होइन, उहाँहरूकै अगुवासँग कुरा गर्दा पनि त्यो समस्या छ भन्ने छ। यहाँले चाहिँ कस्तो देख्नु भएको छ? यहाँको पुरानो बासिन्दा, यहाँको पुरै अनुभवकोले हजुरलाई के बताउँछ? होइन, त्यो त छ। हाम्रो चन्द्रनगर गाउँपालिकामा अलिकति दलितमा मुसहरको बस्ती बढी छ, प्रत्येक वार्डमा छ केही न केही समस्या त छ। जसरी पनि अहिले पनि हाम्रो चन्द्रनगर वार्ड नम्बर 6 को मान्छे मुसहर अलिकति विदेशमा इन्डियामा गएर कमाएछ। त्यही मैले सुनेको रक्सी खाएर अलिकति गडबडाएछ 2 जना। त्यसको लागि पनि गाउँपालिकाबाट हामीहरू केही खाद्यान्न पनि उपलब्ध गराएछु र गाउँपालिकाबाट 10-10 हजार रुपियाँ पनि हामीहरू सहयोग गरेछौँ। त्यसकारण त्यो रक्सी खाने त्यो छ, त्यो अलिकति साक्षर नछ, त्यसकारण पनि भइरहेछ उनीहरूको। तर के छ कि सुधार भइरहेछ। हाम्रो पञ्चायती व्यवस्थामा थियो त्यो त्यति बेलादेखि अहिलेको समयमा धेरै सुधार भइसकेको छ, रहनसहन भइ, तर हामीले जति चाहेको त्यति भइरहेको छैन। किन चाहिँ त्यो समस्या छ? यहाँले के देख्नुहुन्छ? चेतनाकै कमी हो? चेतनाको कमी हो। रक्सी उनीहरूको एउटा बानी हुन्छ कि हुन्छ रक्सीको अमृत उनीहरू बुझिरहेछ। रक्सी जसरी अमृत खान्छ न, त्यस्तो उनीहरूको एउटा बानी छ। चेतनाको पनि कमी छ र जबसम्म हाम्रो यो शिक्षामा आउँदैन त्यो अप्ठ्यारो छ अलिकति। हजुर, जस्तै गाउँपालिकाले एउटा अभियान पनि चलाहा, जो 20 वर्ष पुगिसकेपछि विवाह गर्ने छोरीलाई चाहिँ सम्मान गर्ने, पैसा दिने भन्ने छ। त्यसमा चाहिँ मुसहरहरूको सहभागिता छ कि छैन? होइन, त्यसमा छ। हाम्रो चन्द्रनगर गाउँपालिकाले एउटा के गरेछ,
शिक्षित बेटी बाली पुतोह गरेर एउटा कार्यक्रम ल्याएको छु। त्यसमा के छ कि मुसहरै होइन, सबैको हाम्रो गाउँपालिकामा जति पनि छोरी पैदा हुन्छ त्यसको खाताको जन्म दर्ता गराएर खाता खोलाएर 500 रुपियाँमा खाता खोलाएर त्यसको गाउँपालिकाबाट 24,500 रुपियाँ र 2,000 रुपियाँ ब्याङ्कबाट 27,000 रुपियाँको फिक्स्ड डिपोजिट राख्छ। त्यसको उद्देश्य मेन उद्देश्य कि शिक्षित होस् र बालिक भएर उसको पिहो होस्, बाल विवाह रोकोस्, त्यो हाम्रो उद्देश्य। त्यसमा पनि मुसरको आइरहेछ। तर अलिकति मैले भने न कि रूढिवार्ताको कारणले अब समाजमा होइन हाम्रो छोरी बिचमा भागिहाल्छ, बिचमा बिही गरिहाल्छ, अब आफ्नो छोरीमा आफैमाथि विश्वास हुँदैन त कसले विश्वास गर्छ, त्यो अलिकति छ। त्यसमा माथि चिरेर जसरी पनि समाजको उत्थान गर्नका लागि चन्द्र गाउँपालिका अग्रसर छ। हजुर, अब यहाँले अघि पनि भन्नुभयो यहाँको अभियान त त्यसै पनि छँदैछ। अब यति गर्दा गर्दै पनि बेला बेलामा मुसहरहरू आउने, धर्ना दिने होइन, अब ज्ञापन पत्र बुझाउने लगायत छ। उनीहरूले चाहिँ यहाँहरूबाट अझै पनि धेरै अपेक्षा गरेको तर सुधार नभएको भन्ने समस्या छ। यसमा चाहिँ मेन समस्या किन गराइरहेछ, किन उनीहरूको जीवनस्तर उकास्न सकिरहेको छैन? होइन, त्यो छ कि उनीहरू कहिले पनि आउँदैन। यिनीहरू चाहिँ हुन्छ नि राजनीतिक कारणले विभिन्न पार्टीको मान्छे अलिकति लाउ भनेर लिएर आइहाल्छ। तर मुसरको हुन्छ न, हामीहरू त उहाँको घरमा जाँदाखेरि केही छुट्टी हुँदैन, आउँदैन कुरा गर्ने। यो राजनीतिक कारण छ, अलिकति 10-20 जना लिएर आउँछ गर्छ। तर मुसरको यस्तो फुर्सद कहाँ छ कि उसले गाउँपालिकामा बरु म आफै गएर मुसरी टोलमा बसेर उनीको के समस्या जहिले पनि जानुस्, हामीहरूले केही न केही अध्यक्ष दिन आएको छ कि के ल्याउनु भएछ, चावल दिने, दाल दिने। अहिले पनि हाम्रो 2 नम्बरमा एउटा मान्छे एउटा मरेछ मुसर। अहिले पनि म आजै भर्खर उसलाई 30 किलो चावल, दाल, सब्जी सबै आफ्नो घरबाट, आफ्नो खल्तीबाट उसलाई तिरेर आएछु, गरिरहेछु। तर अलिकति चेतनाको कमी छ, त्यसको लागि हामीलाई खट्नुपर्छ। हजुर, अघि पनि यहाँले भन्नुभयो हाम्रो प्रत्येक वडामा कहीँ न कहीँ मुसहरको बसोबास छ भन्नुभयो। मैले यो रिपोर्टिङ गरिरहँदाखेरि मुसहरहरूको वडा नम्बर यो जुन पोखरियाको चन्द्रनगरकै पोखरियामा चाहिँ अलिकति दलित विपन्नको चाहिँ घर परेको कारणले गर्दाखेरि उहाँले घर हटाउन सक्नु भएन, बाटै अवरुद्ध छ, विस्तार भएन भन्ने छ। यो चाहिँ के हो समस्या? होइन, छ त्यो चन्द्र गाउँपालिकामा के छ कि अहिले हाम्रो एउटा यो हाइवे छ, हुन्छ न हाइवे र हुलाकी रोड जोड्ने एउटा 25 किलोमिटरको एउटा रोड बनिरहेछ, जो फुलजोरदेखि त्रिभुवनगरसम्म छ। त्यसमा हाम्रो वार्ड नम्बर 4 मा एउटा घर परिरहेछ, केही उसको लानी अलिकति छ, फेरि बासको लागि अप्ठ्यारो छ, त्यस कारणले रोड पनि अवरोध छ। उनीहरूलाई मैले पहल गरिरहेछु। अब त्यसै वार्डमा बस्ने, अब हाम्रो त यस्तो प्रावधान छैन कि गाउँपालिकाबाट जग्गा किनेर दिने। उहाँलाई भनिरहेछु कि उहाँको जनप्रतिनिधिलाई एउटा 5-6 दूर कहीँबाट जग्गा उपलब्ध गराइदिनुहोस्, म गाउँपालिकाबाट उसको घर बनाउनेको लागि पहल गर्छु, जति पैसा लाग्छ। त्यहाँ नभए पनि अब यो सोचमा छु, अब भर्खर रोड बन्ने सुरु भएछ, त्यसको लागि नभए उसलाई सरसल्लाह गरेर, अब त्यस्तै त त्यहाँबाट उठाएर त हाम्रो बाहिर फाल्न मिल्दैन, उसलाई सल्लाह गरेर बरु वार्ड नम्बर यो 6 को नाठीतालमा अलिकति जग्गा, गाउँको नाठीतालको छेउछाउमा हाम्रो मुसरी बस्ती छ, बरु ऊ चाह्यो भने त्यसमा लिएर त्यसलाई एउटा छाप्रो तल्लो घर बनाएर त्यसलाई व्यवस्थित गर्छु, त्यो हाम्रो सोच छ। अब अन्तिममा जस्तै हामीले केही स्वास्थ्य चौकीहरूमा पनि अब यो मुसहरकै कार्यक्रम लिएर जाँदाखेरि चाहिँ अलि यो जुन सरकारले दिने भनेको औषधि पुरा छैन, कतिपय ठाउँमा चाहिँ छ, फेरि भर्खर गएको पनि अवस्था छ। अब स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र भनेको त्यहाँका नागरिक, गरिब जनता होइन, सुकुम्बासी, अब यो मुसहरहरू पुग्ने ठाउँ भयो। औषधिको व्यवस्थापनमा चाहिँ के गरिरहेछ गाउँपालिका? होइन, औषधिक व्यवस्था हाम्रो प्रत्येक हाम्रो 7 वटा वार्डमा हाम्रो स्वास्थ्य चौकी छ, चलिरहेछ। खास गरी के छ हाम्रो यो समाजता अलिकति बाह्र अहिले पनि एउटा खोप भन्नुहोस् न, प्रत्येक वार्डमा हाम्रो खोप चलिरहेछ। तर के हुन्छ कि खोप चल्दाखेरि पनि अलिकति गरिबमा चाहिँ नलिने रे, लिएपछि मर्छ रे, यो चेतना अलिकति कमी छ। अलिअलि हाम्रो अरू वार्डमा भर्ता चलिरहेछ, तर खास गरेर 6 नम्बर वार्डमा अहिलेसम्म 2टा वार्ड मिलाएर 500 पनि खपत भए छैन, जबकि 2 नम्बरमा अहिलेसम्म 1600-1700 खपत भइसकेको छ। त्यो अलिकति छ, औषधिको कमी हाम्रो चन्द्र गाउँपालिका छैन। जति माथिबाट आउँछ त्यो गाउँपालिकाबाट पनि समय पैसा खरिद गरेर राखेछु, प्रत्येक स्वास्थ्यको हाम्रो पठाइरहेछु। त्यस्तो हाम्रो चन्द्र गाउँपालिकामा औषधिको कमी छैन। यो महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोलाई। हामी कार्यक्रमको अन्तिममा छौँ। हामीले हिजो भर्खर अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाएका छौँ।
यो अवस्थामा मुसहर समुदायमा गएर उनीहरूको उत्थानका लागि काम गरिरहँदा मुसहर समुदायमा मानव अधिकार लगायत समग्र अवस्था के कस्तो देखिएको छ भनेर हामीले दिवसको सन्दर्भमा साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीलाई सोधेका छौँ। अब सुनौ एकैछिन उहाँका कुरा। विश्वभरि नै 73औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउन गइरहेको छ। विशेष गरेर यस अवसरमा होइन नेपालका विभिन्न जिल्लाहरूमा सरकारले विभिन्न कार्यक्रमहरू गरेर मनाउन लागिरहेको अवस्था छ। तर मैले चाहिँ यहाँ बसेर हेरिरहँदाखेरि यी मानवाधिकारका कुराहरू खालि केन्द्रमा मात्र सीमित भएको जस्तो लाग्छ होइन। जुन एउटा यहाँका चाहिँ तराईका दलित मुसहर समुदायका महिलाहरूले एउटा घाँस बाँस कपास जस्ता आधारभूत कुराहरू जुन संविधानले उनीहरूलाई दिएको कुराहरू छ ती सामान्य कुराहरूबाट पनि वञ्चित भएको अवस्था छ। यहाँको बच्चाहरू पढ्न पाइरहेको छैन। स्कुल अधिकांश 95% मुसहर समुदायका बालबालिकाहरू चाहिँ स्कुल जान सकिरहेको अवस्था छैन। यसमा पनि राज्यले आफ्नो ध्यान पुर्याउन सकेको छैन। अब कतिपय मुसहर समुदायको चाहिँ घर जग्गा नै छैन होइन। उनीहरू चाहिँ घर जग्गा विहीन छन्। राज्यले उहाँहरूलाई घर जग्गाको आवासको व्यवस्था गर्न सकेको छैन। जसको पहुँच छ उनीहरूले चाहिँ भूमि आयोगमा आफ्नो नाम दर्ता गरेर लिएको छ। तर मुसहर समुदाय जो शिक्षा पनि छैन, चेतना पनि छैन, उनीहरूलाई राजनीतिक दलहरूले पनि त्यति चासो दिएको अवस्था छैन। यो कुराहरूमा पनि हामीले आवाज उठाउनु पर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा एउटा बेसिक कुराहरू होइन, रोजगारीका कुराहरू, उनीहरूमा त्यो कुराहरू पनि समस्या छ। यो रोजगारीको कुराहरूमा पनि सरकारले ध्यान पुर्याउन सकेको जस्तो मलाई लाग्दैन होइन। यो अब सरसफाइ, खानेपानी सरसफाइ जस्ता कुराहरूमा पनि उनीहरू पछाडि परेको छ। समुदायमा गएर हेऱ्यो भने छ, अब टोयलेटहरू धाराहरू छ, तर त्यसको उचित प्रयोग गर्न सकेको छैन। यसको मतलब के हो भने चेतनाको स्तरको कमी चाहिँ व्यापक छ होइन। र हामीले त्यही भएर यो कार्यक्रम मार्फत चाहिँ विशेष गरी उनीहरूको चाहिँ चेतना अभिवृद्धि गर्ने, उनीहरूको क्षमताको अभिवृद्धि गर्ने, लिडरसिप विकास गर्ने कुराहरूमा चाहिँ हामी बढी जोड दिइरहेको छौँ। मलाई लाग्छ अब केही समयमा यसको सकारात्मक कुराहरू पनि आउँछ। तर राज्यले चाहिँ जस्तो दिगो विकासका लक्ष्यहरू होइन, सस्टेनेबल डेभलपमेन्ट गोलको कुराहरू गर्ने हो भने त्यो केही केन्द्रमा मात्र सीमित छ। त्यो यसरी लक्षित समुदायमा दूरदराजमा बस्ने समुदायसम्म त्यो दिगो विकासको कुराहरू पनि आउन सकेको छैन। यो मानवाधिकारको कुरा पनि आउन सकेको छैन। यसमा चाहिँ हामी सबैले यसलाई अलि विशेष रूपमा चाहिँ जोड दिनु पर्ला। जुन कुरा जसको लागि हो त्यो ठाउँमा गयो भने त्यो राम्रो हुन्छ। होइन भने अब होटेलमा बसेर सहर बजारमा मात्र यो कर्मकाण्ड गर्नको लागि मात्र मानवाधिकार दिवस, यो सस्टेनेबल डेभलपमेन्ट गोलहरूको कुरा गरेर चाहिँ केही उपलब्धि होला जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ हुनुहुन्थ्यो साप नेपालका कार्यक्रम संयोजक जनक कार्की। उहाँको यो संवादसँगै अब कार्यक्रमको हामी अन्त्यमा आइ नै सकेका छौँ। आज यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमप्रति कुनै प्रतिक्रिया भए यहाँहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर हो 046 50 15 95। यो माध्यम भएर यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने सम्पूर्ण प्रति धेरै धेरै धन्यवाद। हामीलाई कार्यक्रम उत्पादनका लागि अनडेफको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्य प्राप्त भइरहेको छ। फेरि हामी भोलि आइतबार राति 9:15 बजेपछि कार्यक्रम मुसहर महिला सशक्तिकरण लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट म जनार्जन बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।